गाइस, यो हो माण्डवी रिचालको ब्लग। म चाहिँ बिहान उठेर हैन चिया खाएर भइसके। अब यसो बाबाले हेल्प गर्नलाई भनेर यसो बारीतिर लागेको। हेर्नु हाम्रो घरको अवस्था। गर्दिन त जानी, साथमा चिया लिएर गइदिन पर्छ त्यहाँ एउटा आमालाई है। गाह्रो छ। पिराउँदै लास्ट बारीसम्म पुग्न पर्छ। हेर्नु यी हाम्रो घरको भैँसीहरु, यी मेरो बाबा। हाम्रो घरमा चाहिँ कपासको बोट नि छ एउटा ठुलो छ है। यहाँ कपासको फूल फुलिरहेछ। छोड्दिम अहिले यो छोडेर हामी बारीतिर लागौँ। बारीमा पुगिसक्यौँ गाइस। जुगा टास्यो भने चाहिँ उफ्रिन्छ, जुगा चाहिँ नटास्योस्। यस्तो पानी परिसकेको छ। त्यतिर यस्तो बारी छ। हामी चाहिँ त्यहाँ गाइस आइपुगिसक्यौँ हैन। यत्रो लामो बाटो कटेर आयौँ वहाँदेखिबाट यहाँसम्म। अब चाहिँ छिट्टै आइपुगिन्छ। अब चाहिँ बारीमा आइपुगिसक्यौँ। अब जस्ट फ्यु स्टेप टु गो। अब चाहिँ घाँस थकाउनु पर्छ गाइस है। गाह्रो छ। घाँस थकालेर मात्रै जाने रे। यत्रो घाँसहरू काट्नु पर्छ। यो मैले काट्न पर्दैन, तर यो आमाले काटिदिनुहुन्छ। बाबाले चाहिँ घाँस उठाउनुहुन्छ अनि जाने असम्म। हेर्नु केराबारी छ। फेरिबाट चाहिँ घाँस थकालेर यहाँसम्म ल्याइसक्यौँ। थकालेर बाबाले जानुहुन्छ। यहाँसम्म चाहिँ मैले थकालेर थिएँ। हेर्नु कस्तो राम्रो भ्यू खोलाको। इट्स नेचुरल ब्युटी गाइस। धेरै फाइदा हुन्छ यस्तो ठाउँमा बस्नलाई। यहाँनिर चाहिँ हामीले पर्याप्त मात्रामा अक्सिजन राम्ररी पाउँछौँ। हाम्रोतिर चाहिँ रुखहरू धेरै रोपिदिनु भएको बाबाले झन्। जस्तै पिपलको रोप्नु भएको, अनि त्यसपछि आँपको, लिची, आरुस नि रोप्नु भएको। धेरै रुखहरू रोपिदिनु भएको। अब चाहिँ म घर नगइकन यतातिर म चाहिँ अब चुवाडीतिर जान्छु। अब एक राउन्ड चुवाडी गर्नमा है त। अघि नै देखाएको कोट यो मेरो घर साइड। यताबाट तलतिर जाने बाटो नि छ, तर हामी सिधा बाटो जान्छौँ। हेर्नु यस्तो राम्रो भ्यू छ मेरो घरको गार्डनको। यतापट्टिबाट चाहिँ चुवाडी हो तलतिर। त्यहाँ अगाडि मान्छेहरू बस्छ। यस्तो राम्रो भ्यू छ। यताबारी केराबारी हो है। अब म फर्के, गाह्रो भए पानी खानु पर्यो। यसो चुवाडीतिर लागे। चुवाडीतिर लाग्दा बाबाले घाँस काट्न थाल्नु भएछ। यसो देखाइदिन्छु तपाईँहरूलाई घाँस कसरी काट्ने गरे हाम्रो घरमा है। यहाँनिर माछा नि रहेछ। हेर्नु त लामो माछा छ। कस्तो माछा नि रहेछ। लुगे मैले बोलेर हो क्या हो सायद। लेकिन है म एउटा माछालाई यसो हाँस्छु, निस्किन्छ कि सायद। माछाहरू निस्केन त हौ। माछाहरू देख्नुभयो कि देख्नु भएन तपाईँले? कति धेरै माछा आएछ। अब यो माछालाई इग्नोर हानेर हामी फेरि जाऊँ माथितिर। म तपाईँहरूलाई मेरो मकै बारीतिर लिएर जान्छु कि। यता कति बसिरहनु है। झ्याउला घुम्दिन हिँड्यौँ न त नि भनेको ठाउँै होइन। कता जानु? यही बारीहरू हेरी बस्यो दिनचर्या। यहीँ बितायो। त्यहाँनिर चाहिँ मान्छेहरू जम्मा भएछन्।
ए सुरेन्द्र ठुलबुवा नि आउनु भएको रहेछ कि हो कि होइन चाहिँ थाहा भएन है। अब यस्तो मकै बारी हेरिदिउँ। हाम्रो बारीको मकै चाहिँ यत्रो भइसक्यो। पानी नपरेर होला सायद राम्रै हुन सकेको छैन मकै चाहिँ। हेर्नु यतातिर चाहिँ सुँगुर फार्मी छ। आज चाहिँ हाम्रो वडा अध्यक्षज्यू नि आउनुभयो। ऊ त्यहाँनिर हुनुहुन्छ। मैले चाहिँ भर्खरै थाहा पाएँ आज चाहिँ यहाँनिर वडा अध्यक्षज्यूहरू नै आउनुभएको रहेछ भन्ने कुरा। अब त्यहाँनिर गएर यसो अलिअलि जानकारी लिगौँ है। अब जानकारी मात्रै लिएर नि भएन, यसो हेरिदिन नि पर्यो नि। यसो डुल्न आएको म डुल्न आएको, मेरो आमा नि मलाई पछि लाउँदै आउनुभयो। यहाँनिर चाहिँ खै के भइरहेको रहेछ, मान्छेहरू टन्नै आउनुभयो। अब यसो हेरिदिउँ न है। हेर्दैमा केही जाँदैन। को आउनुभयो मैले चिनेन। यहाँनिर चाहिँ थर्केरहनु भयो आफ्नो मान्छेलाई। यहाँसम्म आइसकेँ। अब चाहिँ म अर्को बाटोमा जान्छु है। चिज छैन कि यता होइन, त्यही भएर चाहिँ म अब घरतिर फर्केँ। अब नबुझ्ने भएपछि किन बुझिरहनु पर्यो है। अब म घरतिर फर्केँ। हेरौँ यहाँ सुँगुर फार्म कस्तो विधि छ। छ्यात्ती हाले जान्नमा बुझ्नु नसुझ्नुसित। ए आमाले भन्नुभएको अब उतापट्टिको बाटो पनि जाने रे। अब यता एकचोटि उतापट्टिको बाटो जाऊँ अनि यसो त्यहाँनिर हेरौँ। त्यहाँनिर नि अब मान्छेहरूले के गरिरहन्, बाटो भनिरहन्। हाम्रो घरतिर पुल बन्नला मैले तपाईँहरूलाई देखाएको थिएँ। फेरि देखाउँछु एकचोटि पुल। चित्त बुझेमा लाइक ठोकिदिनुहोस्। हाम्रो यहाँ चुवाडीको खै के हुन्छ अरे भन्ने कुरा सुनेको थिएँ। अब नयाँ चिजको इन्भेन्सन यसो युज नै भइदियो। त्यही भएर म चाहिँ लागेँ। आमा चाहिँ उता बारी आउने रे। म चाहिँ अब पुच्छर भनेर गएँ है। अब पुच्छर बनेपछि त पुच्छरै बनिदिनु पर्यो नि त। त्यहाँनिर चाहिँ पानी खानालाई मूल नि निस्क्यो नि त। अब त्यहाँनिर मूल निस्केपछि अब त्यसको त यहाँनिर चाहिँ डेभलप हान्ने अरे क्या होइन वडा अध्यक्षले। अब अध्यक्ष ठुलबाबाले यहाँ चाहिँ डेभलप हान्ने भन्ने कुरा सुने। अब डेभलप हान्ने कुरा त सुने। अब कहिले चाहिँ डेभलप हुन्छ भन्ने कुरा पनि थाहा छैन। अब हाम्रो घर छेउको पुल नै अड्के आयो क्या त्यहाँनिर। त्यो पुल कहिले बनियो थाहा छैन। अब म 3 क्लासमा हुँदाखेरि चाहिँ त्यो पुल बन्न सुरु भएको थियो भर्खरै। अब म 10 पास गर्न लागिसकेँ। पुलै बन्ने छैन। आधी अधुरा पुल त। अब आधी अधुरा पुलमा चाहिँ कसरी चढ्ने थाहा छैन। बाटो चाहिँ बनाखान फेरि नबनानी होइन। हाम्रो बारी 12 मिटर बारी चाहिँ चक्कै गएको के पुलको लागि भनेर बाटो मेरो बाबाले लत्तनी भनेर दिइदिनु भयो। तर बाटो दिनेको मात्रै बेर छ के बाटै बनेन, पुलै बनेन। के काम अब त्यो बाटोको। म तपाईँहरूलाई देखाइदिन्छु बाटो चाहिँ कहाँबाट निकाल्न लाउनु भयो भनेर। पुरा चलिरहेछ होइन यो खोलामा चाहिँ। अब ठुलबाबाले डुङ्गा हाल्ने रे, स्विमिङ पुल बनाउने रे, यता चाहिँ के गर्ने रे होइन। अब चाहिँ यसो रेस्ट आयो गाइस। धेरै भ्लगिङ भयो, थाक्यो। अब चाहिँ खाना खाएर भ्याएर चाहिँ म दिदीको घर आइसकेँ है। स्मृति दिदी यतैतिर हुनुहुन्छ। हेलो स्मृति दिदी। अब चाहिँ हामी चाहिँ मेकअप सेकअप गरेर चाहिँ बजार जाने गाडी बजारतिर यस्तो डुल्नलाई भन्दा नि सामानहरू किन्नलाई। अब चाहिँ हामी हिँड्न लागिसक्यौँ बजारतिर। यी गङ्गा दिदी हेलो भनिदिनु गङ्गा दिदी होइन। अब बजारतिर जाने अनि अब 1-1.5 घन्टा कति लाग्छ अनि घाम यस्तो विधि छ हेर्नु। त्यही भएर आँखा चिम्ले भएको छु चाहिँ म चाहिँ। अब चाहिँ आँखा हेरेर बोल्छु राम्ररी। अब हामी बजारतिर लाग्यौँ गाइस। अब यो रोड कटेपछि चाहिँ मेन रोड आउँछ अनि त्यहाँनिरबाट चाहिँ हामी गाडी चढ्ने अनि त्यहाँनिर टाढी झर्ने अनि एकैछिन ससिदीलाई कुर्ने।
शशी दिदीलाई कुरेसी चाहिँ शशी दिदी आउनुहुन्छ अनि हामी अब कता जाने सुरुमा आमाको कपडा सिलाउन जाने कि यसो बजार घुम्ने भन्ने अनि कपडा सिलाउन जाने भए कपडा सिलाउन जाने नभए बजारतिर जाने अनि बल्ल कामसाम भ्याएर अनि हामी फेरि फिर्ता आउने। अब गाडीहरू कुर्न पऱ्यो गाइस हेर्नु खाली देखेर आज त बाटो उहाँबाट आइरहेको छ एउटा गाडी अझ यतातिर यो पुलिसहरू बस्नु भएको रहेछ चोकतिर गर्दै है जे सुरुमा आउँछ त्यसैमा गइहाल्यो हेर्दा हेर्दा मिनी बस जस्तो लाग्यो ल अब मिनी बसमा चढ्छौँ। अब चाहिँ हामी चढिसक्यौँ टाढी बजारतिर जाने घाटोको एकैछिन भ्यू हेरिदिनुहोस् हामी बेलसी चोकबाट चढेको हामी पनि टाढी आइपुगिसकेको छौँ। अब टाढी चोकमा झर्न पर्यो है। अब झरिहाल्ने हामी पनि अब आमा पनि झर्नुहुन्छ गाइस झर्दैछु मलाई पुल अगाडि चाहिँ शशी दिदीलाई कुरिरहेको छौँ खै मान्छे आइपुगे भन्नुभएको तर आइपुग्नु भएको छैन है तल हेरौँ कतापट्टिबाट आइपुग्नुहुन्छ हेरौँ कुरम गाइस उति ग्रिन लाउने मान्छे आइपुगिसकेको छ ऊ त्यहाँनिर हेर्नु मुख छोपिरहेछ ऊ अब कतातिर भागी अब मलाई क्रक्सको एउटा चित्त बुझिसक्यो चित्त भएको प्लसमा आइसक्यो अब यसो क्रक्स हेरौँ यो हेर्ने राम्रै छ है कलर त सेतोमा अलिक कलर देखिहाल्ने कि सेतोमा हुन्न राम्रो छ अरू कुन कलरमा अरू त छँदै छैन कलर कुन भन्नु खोजेको क्या खैरो कलरको हामी स्मृति दिदीलाई फर्मल प्यान्ट वा जिन्सको प्यान्ट किन्न आइसक्यौँ मेरो क्रक्स मेरो हातमा आइसक्यो है चित्तलाई चित्त बुझ्छ कि बुझ्दैन चित्तलाई पित्तलाई चित्त बुझाउन एकदमै गाह्रो छ चित्त बुझाउन एकदमै गाह्रो छ है यहाँ पट्टाउन थालिसक्नु भयो दिदी बस्नु भयो मन परेन अरे चित्तै बुझेन अरे ए यस्तै रहेछ त्यो मैले भने अनुसार तपाईँ अझै बढ्नुहुन्छ होला अलि लामो लिनु नयाँ ट्रिक काटी नाप्ने रे यो पसलमा चाहिँ टी सर्ट नै राम्रो रहेछ ए म चित्त बुझ्न चित्त नबुझ्नु भन्दा नि फिटै भएन अरे अब हामी यहाँ अरू चिजै हेर्छौँ यसो मान्छेले चित्त बुझाउन गाह्रो छ त्यति ठिक हुन्छ मेरो त काम भइसक्यो चित्त बुझिसक्यो होइन दिदीको अब लाग्यो
आमाको कपडा सिलाउनतिर। अब चाहिँ हामी आइपुगिसक्यौँ ब्युटी पार्लर। कति छिटो आएर बसेको हो क्या, दिदीहरू आएर बसिसक्नु भयो। आमाको नाममा थालिसकेँ। म चाहिँ ढिलो आइरहेको छु। अब हेरौँ म्युस ब्युटी पट्टु हुँदैछ, नाप्दै हुनुहुन्छ। अलिक पुगिसक्यो। म दिनभरि डुलेर भर्खरै एउटा चिसो ठाउँमा आइपुगिसक्यो हामी। ब्युटिफुल आन्टीले कहिले कति लाग्छ दिदीहरूले चाहिँ मलाई पिट्नुहुन्छ खालि। फेरि तपाईँको पोज दिनु त, फोटो खिचेन ढिलो नगर तल मैले घर गएर 2 मिनट कुनामा राखेर कुट्छु। यसलाई लरे युट्युबमा हालेर भाइरल गरिदिन्छु। आई होप गाइज तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। प्लिज लाइक, कमेन्ट एन्ड सेयर।